हेलो एन्ड नमस्ते गाइस, सो वेलकम टु माई युट्युब च्यानल लेजिट स्याम। र हिजोको भिडियोमा चाहिँ मैले पिको वर्कर्सबाट तपाईँहरू कसरी $1 to $3 अर्न गर्न सक्नुहुन्छ भनेर भिडियो ल्याएको थिएँ। सो आज चाहिँ हिजोको जस्तो $1 to $3 मात्र होइन, $1 to $3 मात्र के अर्न गरिराख्नु धेरैलाई भयो होला। $1 to $3 दिनमा कमाएर चाहिँ के गर्नु त्यत्रो 7-8 घन्टा खेर फालेर भने जस्तो धेरै कुराहरू भइरहेको होला। सो आज चाहिँ मैले तपाईँ मन्थली 200 to 250 कसरी अर्न गर्न सक्नुहुन्छ भनेर एउटा नयाँ साइट लिएर आएको छु। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो साइटमा गएर तपाईँहरूले पनि काम गर्न सक्नुहुन्छ, तुरुन्तै नै काम गर्न सक्नुहुन्छ होइन। सो इजी छैन पैसा कमाउन, $100-200 कसैले यत्तिकै पनि दिइहाल्ने होइन। तपाईँले अलिकति मेहनत गर्नुपर्छ, तपाईँसँग अलिकति स्किल हुनुपर्छ। यसको बारेमा चाहिँ म तपाईँहरूलाई भन्छु, बिस्तारै विस्तृत रूपमा भन्छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो यसमा चाहिँ तपाईँले काम गर्न सुरुमा तपाईँलाई चाहिन्छ डेस्कटप, पिसी, ल्यापटप। यो तिनवटा मध्ये एउटा कुरा चाहिँ तपाईँसँग हुनैपर्छ। सो तपाईँसँग वाइफाई हुनुपर्छ, नर्मल स्पिड नै भए पनि नो प्रब्लम होइन। सो प्रपोजल बनाउने, कसरी प्रपोजल बनाउने भन्ने कुरा पनि तपाईँलाई थाहा हुनुपर्छ, किनभने प्रपोजल बनाउने साइटमा चाहिन्छ नै होइन। यसको बारेमा पनि म तपाईँलाई भन्ने नै छु, भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। सो स्किल चाहिँ हुनुपर्छ, स्किल लास्ट भने जस्तो स्किल चाहिँ एउटा केही न केही चाहिँ स्किल हुनैपर्छ। त्यो स्किलहरू पनि के हुनुपर्छ त भन्ने कुराहरू पनि म तपाईँलाई भिडियोमा जानकारी दिने नै छु। सो ढिलो नगरिकन भिडियो अगाडि बढाउँ होला। सो हियर वी गो। सो यो साइटमा आइसकेपछि चाहिँ सबभन्दा सुरुमा तपाईँले यो साइटको नाम चाहिँ रहेको छ upwork.com, upwork.com होइन। यहाँनिर चाहिँ तपाईँहरू आइसकेपछि यहाँनिर तपाईँहरू यदि न्यू टु अपवर्क हुनुहुन्छ भने चाहिँ तपाईँले साइनअप गर्न मिल्छ। सो अघि मैले स्टार्टिङमा भने जसरी तपाईँलाई चाहिँ अलिअलि केही न केही चाहिँ स्किल चाहिँ आउनै पर्छ है, केही न केही चाहिँ स्किल तपाईँमाथि हुनैपर्छ। यत्तिकै यो साइटमा केही गर्न मिल्दैन। सो कन्टिन्यू विथ गुगल गरेँ मैले। सो कन्टिन्यू टु गुगल गरिसकेपछि मैले यहाँनिर अर्को एकाउन्टबाट यहाँनिर मैले लगइन गरेँ। सो यहाँनिर चाहिँ नेपाल भनेर देखाएको छ, नेपाल भन्ने देशबाट होइन। सो आई वान्ट टु वर्क एज अ फ्रिलेन्सर, फ्रिलेन्सरमा क्लिक गर्नुहोस्। हायर फर अ प्रोजेक्ट नक्लिक गर्नुहोस्, किनभने हायर फर अ प्रोजेक्ट भनेको तपाईँले अरूलाई हायर गर्न हो, यसमा पैसा आउने होइन, यसमा पैसा जाने हो। सो वर्क एज फ्रिलेन्सर। सो यहाँनिर चाहिँ वर्क एज फ्रिलेन्सरमा तपाईँले इन्टर गरिसकेपछि क्रिएटमा एकाउन्ट गरिसकेपछि सो यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ आधी घन्टा टाइम दिनु है त। यहाँनिर तपाईँले आधी घन्टा टाइम दिएर सबै तपाईँले गर्नुभयो भने मात्रै तपाईँको प्रोफाइल भेरिफाई हुन्छ। र यसमा मेन डर के छ भने प्रोफाइल भेरिफाई नहुने बढी चान्सेस हुन्छ, किनभने तपाईँको प्रोफाइल यदि भेरिफाई भएन भने तपाईँहरूभित्र छिर्न मिल्दैन, तपाईँले काम गर्न मिल्दैन है। यो कुरा चाहिँ मैले अहिले क्लियर पारिदिएँ। सो यहाँनिर चाहिँ तपाईँले लिङ्कडिन प्रोफाइल छ भने तपाईँको त्यहाँबाट पनि तपाईँले अपडेट गर्न मिल्यो, सबै तपाईँको अपडेट हुन्छ होइन। सो एक्सपर्टाइज लेखाएको छ, एक्सपर्टाइज लेभल लेखाएको छ। एक्सपर्टाइज लेभलमा चाहिँ तपाईँहरू बिगिनर नै थिच्नु होला होइन, यो एक्सपर्टाइज लेभल लेखेको ठाउँमा। सो एजुकेसनदेखि लिएर इम्प्लोइमेन्टदेखि लिएर मैले भने जसरी यहाँ फोनसम्म मात्र छ होइन। तपाईँको 1 2 3 4 5 6 7 8 9 10 11वटा टपिक छ। 11वटा टपिकलाई तपाईँ 5 मिनट दिएर एकदम मजाले ध्यान पुऱ्याएरै तपाईँले यहाँ गर्नु होला होइन। किनभने तपाईँको 11वटै मजाले भर्नु भएन भने चाहिँ तपाईँको प्रोफाइल रिजेक्ट हुने बढी चान्स हुन्छ। सो प्रोफाइल रिजेक्ट भइसकेपछि चाहिँ के गर्ने भन्ने कुराहरूमा अरू युट्युब कन्टेन्ट क्रिएटरहरूले पनि त्यसमा भिडियो बनाएको छन्, अरू युट्युब कन्टेन्टमा पनि तपाईँ गएर हेर्न सक्नुहुनेछ। सो यहाँनिर चाहिँ म अहिले तत्कालको लागि यो सबैलाई चाहिँ म काट्छु, यो अहिले म फिल गर्दिनँ। सो क्लोज एकाउन्टमै गएँ, म क्लोज एकाउन्टको सट्टा मैले लगआउट थिच्नु पर्ने हुन्थ्यो। सो मैले क्लोज एकाउन्टमा गएँ। सो लगआउट गर्छु म अहिले। सो यहाँनिर चाहिँ म मेरैबाट ट्राई गर्छु है त। सो मेरो प्रोफाइल मैले भेरिफाई गर्न दिएको छु, मलाई 24 घन्टाको टाइम दिएको छ, 24 घन्टापछि मात्र गर्छु भनेर भनेको छ होइन। सो यहाँनिर चाहिँ सरी, मैले मेरो आफ्नो पर्सनल एकाउन्टबाटै गर्ने भनेर भनेको थिएँ, तर मैले अर्कै एकाउन्टबाट फेरि गरेछु, सरी त्यसको लागि। सो फेरि यहाँबाट लगआउट गर्छु म। सो लगआउट गरेर मेरो आफ्नै एकाउन्टबाट चाहिँ म नेक्स्ट गर्छु। सो यहाँनिर म तपाईँहरूलाई देखाउनको लागि मात्र भित्र गइसकेपछि चाहिँ के हुँदो रहेछ त, भित्र गएर चाहिँ के गर्न मिल्ने, पेमेन्ट प्रोसेसहरू के छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु यो अपवर्कबाट चाहिँ। सो यहाँनिर मेरो जिमेल एकाउन्ट भयो। सो मैले यहाँनिर फेरि इन्टर गर्दैछु। सो कन्टिन्यू विथ गुगलबाट कन्टिन्यू गरेँ, मेरो आफ्नै आइडीबाट मैले कन्टिन्यू गरेँ होइन। सो मैले आफ्नै आइडीबाट कन्टिन्यू गरिसकेपछि चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, मैले पनि भर्खरै अघि बनाएको थिएँ, वी विल इमेल यु विदिन 24 आवर्स भनेर भनेको छ, टु लेट यु नो इफ युर प्रोफाइल वाज भेरिफाइड भनेर भनेको छ, एप्रुभड भनेर भनेको छ होइन। मेरो एकाउन्ट एप्रुभ भइसकेपछि मलाई मेल आउँछ, नत्र यहाँनिर मलाई यिनीहरूले यो गर्छ, इन्फर्म गर्छ होइन। सो यहाँनिर म तपाईँहरूलाई बेसिक कुराहरू देखाइदिँदैछु। सो यहाँनिर चाहिँ तपाईँहरू यदि आइटी डिपार्टमेन्टमा हुनुहुन्छ भने तपाईँले आइटी डिपार्टमेन्ट सम्बन्धीको जबहरू तपाईँले खोज्न
मिलो होइन। सो आइटी सेक्टरको डेभलोपर भनेर मैले खोजेँ होइन। सो वेबसाइट डेभलपमेन्टहरूदेखि लिएर सबै कुराहरूको तपाईँलाई यहाँनिर हुन्छ जबहरू। सो सबभन्दा नर्मल म देखाउँछु है त। यदि तपाईँलाई यदि मेरो मेरो फेसबुक फ्रेन्डहरूमा धेरै गिटार बजाउने साथीहरू पनि हुनुहुन्छ, धेरै चाहिँ अडियो म्युजिक प्रड्युस गर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। धेरैको होम स्टुडियो रेकर्डिङ स्टुडियोहरू पनि छ सरी। सो त्यो हुँदाखेरि चाहिँ उहाँहरूले मास्टरिङ कसरी गर्ने सबै उनीहरूलाई नलेज हुन्छ। सो यहाँनिर चाहिँ मैले गिटार मात्र टाइप गरेँ अरे है त। मैले गिटार मात्र टाइप गरेँ। सो यहाँनिर गिटार कम्पोजर पनि आउँछ, टिचर पनि आउँछ, प्लेयर पनि आउँछ, लेसन दिने मान्छेहरू पनि आउँछ। सो मैले गिटार टिचर मात्र क्लिक गरेँ है त। सो टिचर मात्रै क्लिक गर्दाखेरि चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा लोड भइरहेको छ एकछिन। सो यहाँनिर चाहिँ गिटार टिचर चाहिएको रहेछ क्या यो मान्छेलाई होइन। अनि यसले चाहिँ के भनेको छ भने म $10 लिएर $20 चाहिँ 1 घन्टाको मात्र पे गर्छु है म तँलाई भनेर भनेको छ। 1 घन्टाको म $10 देखि $20 पे गर्छु। मलाई चाहिएको चाहिँ छ 3 देखि 6 महिनाको लागि। मलाई तेरो साथ 3 देखि 6 महिनाको लागि चाहिएको छ। लेस देन 10 आवर्स अ विक। विकमा तँलाई 10 घन्टाभन्दा कम नै मलाई सिकाउनुपर्छ होइन। त्योभन्दा बढी मलाई सिकाउनु पर्दैन। 10 घन्टा भए पनि तैँले मलाई विकमा सिकाउनुपर्छ। 1 हप्ता भनेको धेरै हो, 10 घन्टा भनेको एकदम कम हो। दिनकै 1.5 घन्टा जोड्दाखेरि पनि ठिक्क हुन्छ, नत्र 1 घन्टा जोड्दा पनि भयो होइन। सो यहाँनिर चाहिँ यसले चाहिँ दिनमा तपाईँले 1 घन्टा यसलाई गिटार सिकाइदिनु भयो, यसले तपाईँलाई $10 देखि लिएर $20 सम्म दिने भयो। यदि यो एकदमै खुसी भयो भने यसले $20 दिन्छ र तपाईँले 3 देखि 6 महिनामा यसलाई गिटार बब्बाल मजाले बजाउन सिकाइदिनु भयो भने यसले तपाईँलाई एक्स्ट्रा पनि पे गर्न सक्छ होइन। तर यसले चाहिँ तपाईँलाई दिनको $10 दिने भयो क्या। दिनको $10 दिने भयो भन्दाखेरि तपाईँले यसलाई 3 महिनासम्मको टाइम चाहिँ 1 महिनासम्म तपाईँले यसलाई सिकाइदिनु भयो भने तपाईँले $300 कमाउनु भयो क्या इजिली। हेर्नु न, तपाईँले $10 दिनको यसलाई सिकाउनु पर्नेछ, तपाईँले 1 महिनाको तपाईँले 300 इजिली नै कमाउनु भयो क्या। त्यसरी नै हुन्छ होइन। 300 कमाउनु भयो। जस्तो मैले 200 देखि 250 भनेको थिएँ, तर तपाईँले यहाँ गिटार मात्र बजाएर पनि 300 सम्म कमाउनु भयो क्या। मैले 200 देखि 250 चाहिँ एकदम मिनिमम नै भने आयो होइन। त्यति चाहिँ तपाईँले कमाउनु नै हुन्छ यदि राम्रो प्रपोजल तपाईँले दिनुभयो भने होइन। जस्तो यहाँनिर चाहिँ यो मान्छेलाई चाहिँ हामीले जस्तो गिटार बजाउने छ यसलाई हामीले प्रपोजल दिनुपर्छ, हाम्रो स्किलहरू बजाएर यसलाई मेल गरिदिनु पर्ने हुन्छ होइन। हामी गिटारको स्किल कति छ बजाउन सक्ने भन्ने सबै यसले त्यो गरिसकेपछि अनि अन्तिममा यसले भेरिफाई गर्ने हो हामीलाई। यदि चुज गर्यो भने भइहाल्यो, महिनाको $300 आयो। 3 महिनासम्म भनौँ न, 3 महिनामा तपाईँले $900 कमाउनु भयो होइन। यसको मार्फतबाट मात्रै तपाईँले दिनमा 1 घन्टा मात्र गरेर तपाईँले $900 कमाउनु भयो क्या। जस्तो तपाईँ डान्स छ अरे होइन, तपाईँलाई डान्स टिचर छ अरे, डान्स गर्न आउँछ अरे, डान्स टिचर बन्न चाहनुहुन्छ अरे होइन। तपाईँलाई चाहिँ पब्लिसिटी फर बुक्स द्याट इन्टरटेन, इम्पावर एन्ड इन्सपायर चिल्ड्रेन होइन। त्यसको लागि तपाईँलाई यहाँनिर 7 देखि $10 दिँदो रहेछ। 3 देखि 6 महिना नै चाहिएको यसलाई पनि। हप्ताको चाहिँ यसले चाहिँ 10 देखि 30 घन्टा मागेको छ क्या यसले हप्ताको होइन। भनेपछि यसमा तपाईँले दिनकै अलिकति बढी नै टाइम दिनु पऱ्यो, 2 घन्टासम्म दिनु पऱ्यो, 3 घन्टासम्म दिनु पऱ्यो होइन। यसको लागि त्यति गर्दाखेरि चाहिँ तपाईँले 2-3 घन्टा दिनुभयो भने $60 तपाईँले कमाउनु भयो। भनेपछि त्यही रेन्जमै आउँछ, 300 को रेन्जमा आउँछ, 250 भन्दा अलिकति माथि नै आउँछ होइन। सो हुँदाखेरि चाहिँ डान्स र सिङ्गिङ यसमै यति छ होइन। जस्तो तपाईँ स्टुडियो छ अरे, होम स्टुडियो छ अरे होइन, रेकर्डिङ भनौँ न, मास्टरिङ होइन, साउन्ड मास्टरिङ मात्र गर्दाखेरि तपाईँले चाहिँ कतिसम्म कमाउन सक्नुहुन्छ यसको पनि आउँछ। वेब मास्टर निडेड, यो वेबको लागि रहेछ सरी, अडियोको लागि रहेछ। ल म्युजिकको लागि नै एकचोटि खोजौँ होइन। सो जेको लागि पनि छ क्या यहाँनिर तपाईँले खोजेर, तर तपाईँको चाहिँ प्रोफाइल चाहिँ एप्रुभड हुनु पऱ्यो है। त्यति चाहिँ म भन्छु। प्रोफाइल चाहिँ एप्रुभ भएन भने चाहिँ यसमा खासै काम हुँदैन, यसमा कामै गर्न पाइँदैन होइन। सो यहाँनिर तपाईँलाई म्युजिकमा देखाउँदाखेरि म्युजिक भिडियो एनिमेटर चाहिएको छ। त्यसैले तपाईँले यहाँनिर धेरै कुराहरू खोज्न सक्नुहुन्छ क्या। तपाईँ जेमा एक्सपर्ट हुनुहुन्छ तपाईँले त्यो कुराहरू यहाँ माथि गएर खोज्न सक्नुहुन्छ। सो यहाँनिर आवरली $25 पे गरिरहेछ म्युजिक भिडियो एनिमेटर चाहिएको, आवरली $25 पे गरिरहेछ भने 3D एनिमेसन म्युजिक भिडियो फर अ म्युजिक प्रोडक्सन होइन। यिनीहरूले त्यसको लागि खोजिरहेछ। यिनीहरूलाई 1 देखि 3 महिनासम्म चाहिएको छ। तपाईँले यदि मन पर्यो र बिचमा तपाईँको बिहेभियर चेन्ज भयो भने तपाईँले 1 महिनाको लागि मात्र लिन्छ। त्यसपछि तपाईँले एकदम फ्रेङ्कली एकदम मजाले काम गर्नु भने 3 महिनासम्मको लागि पनि लिन्छ यसले। र त्यसबाट तपाईँको योबाट नै थ्रु आउट लिङ्क बढ्यो क्या। जस्तो तपाईँ भिडियो एनिमेसन गर्नुहुन्छ भने, एनिमेटर हो भने होइन, तपाईँले यसबाटै लिङ्कअप बढ्यो। जस्तो तपाईँले आवरली $25 पे गर्दैछ भनेपछि तपाईँको मन्थली एकदम नै धेरै भयो होइन। मन्थली त एकदम नै धेरै भयो, तपाईँलाई आवरली पे गर्दैछ। 10 देखि 30 घन्टा हामीलाई हप्तामा चाहियो भनिरहेछ। तपाईँको यही तरिकाले यहीँबाट लिङ्कअप भएर यसले अर्कोलाई भन्छ, अर्कोले पनि तपाईँलाई जब दिन्छ होइन। इन्ट्रेस्टिङ जब पनि लेखेको छ, एकदम राम्रो जब हो यो चाहिँ होइन। यो गर्न सक्नुहुन्छ भने एकदमै राम्रो भिडियो एडिटर एनिमेसनहरू गर्न आउँछ तपाईँलाई भने त तपाईँको लागि एकदम माल हो। हेर्नु न, तपाईँलाई $25 जस्तो दिनको दिँदैछ होइन। सो मन्थली कति होला आफै हिसाब गर्नु एकचोटि होइन। म अहिले हिसाब गरेर भन्ने कन्डिसनमै छैन म। यहाँनिर हेर्दाखेरि $25 दिनको, त्यो पनि 1 देखि 2 घन्टामा होइन।
2 घन्टामा नै $50 नि डाइरेक्ट होइन आवरली पे गर्दैछ। सो यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ अब मेन कुरा देखाउँदाखेरि चाहिँ तपाईँले चाहिँ पेमेन्ट चाहिँ केबाट निकाल्यो लास्ट फाइनल कुरा म भन्न गइरहेको छु। पेमेन्ट चाहिँ तपाईँलाई के हुन्छ तपाईँको दिल खुस हुन्छ कसम भनेको यो कुरा हेर्नुभयो भने चाहिँ होइन तपाईँले यहाँनिर काम गर्न सक्नुभयो भने तपाईँ चाहिँ गदगद हुन्छ क्या खुसीले होइन। तपाईँ यहाँनिर गेट पेडमा मैले थिचेँ अब यसले ला फेरि कुन चाहिँ थर्ड पार्टी देखाउने हो कि के देखाउने हो यसले के देखाउने हो ला कुन एपमा आउने हो हिजो अर्कै एपमा आउँछ त्यसपछि यी सेवामा कन्भर्ट गर्न मिल्छ भन्दै थियो तर यहाँनिर केमा आउने हो भइरहेछ। म एड मेथडमा थिचेँ है त। यहाँनिर हेर्नु सबभन्दा खुसीको कुरा क्या रिकमेन्ड फर नेपाल नेपालको लागि रिकमेन्ड गरेको होइन डाइरेक्ट टु लोकल ब्याङ्क भनेको छ क्या डाइरेक्ट तपाईँको लोकल ब्याङ्क एनपिआर डाइरेक्ट लोकल ब्याङ्कमा आउँछ तपाईँको पैसा होइन। $0.99 चाहिँ यिनीहरूले काट्छ ब्याङ्कवालाहरूले चाहिँ 0.99 काट्छ होइन। काट्यो भने काटोस् त्यसमा त मतलब भएन महिनाको जे होस् $100 बढी कमाउँदैछ भने त $1 काट्यो हामीलाई बाले भएन नि होइन। सो यहाँनिर चाहिँ त्यति 0.99 चाहिँ यिनीहरूले काट्छ अनि प्लस तपाईँको आवरमा तपाईँ जति कमाउँदै हुनुहुन्छ त्यसमा -4 चाहिँ उसले काट्छ है तपाईँको यही यो साइटले काट्छ अपवर्कले काट्छ -4 अनि त्यसपछि तपाईँको चाहिँ त्यसपछि -4 भनौँ न तपाईँको अलिकति बढी नै कमाउनु भने आवरली जति कमाउँदै हुन्छ त्यसमा -4 उनीहरूले काट्छ भनेपछि त तपाईँको त आवरली 25 कमाउँदै हुँदो रहेछ भने ₹1 यसले काट्यो अनि त्यसपछि तपाईँले 4 उसले काट्यो भनेपछि एक दिनको तपाईँले $20 विथड्र गर्न मिल्यो नि त इजिली होइन तपाईँको लोकल ब्याङ्कमा। तर जहाँसम्म मलाई लाग्छ तपाईँ $100 भन्दा कम नगर्नु होइन त्यो गर्दाखेरि अलिकति फाइदा छैन। त्यसैले चाहिँ यसरी चाहिँ तपाईँले लोकल ब्याङ्कमै तपाईँको पैसा आउँछ। सो योभन्दा बढी म बोल्दिनँ त्यसैले यो साइट तपाईँ भिजिट गर्नु होला तल लिङ्क दिएको छु डिस्क्रिप्सनमा। सो थ्याङ्क्स वाचिङ दिस भिडियो होइन आगामी दिनहरूमा पनि सपोर्ट गर्दै गर्नु होला। म नयाँ नयाँ फेरि बिजनेस आइडियाहरू लिएर आउँछु नयाँ नयाँ साइटको बारेमा लिएर आउँछु होइन। थ्याङ्क यू सो मच फर वाचिङ टेक केयर बाई बाई।